सर्वप्रथम म नेपाली हुँ। नेपालीपछि म मगर हुँ। मगरको विषयमा धेरै अध्ययन अनुसन्धान हुन बाँकी छ। त्यो कारणले गर्दाखेरि हाम्रो पुस्तान्तरण ज्ञानको पुस्तान्तरण चाहिँ अलिकति कमी नै भएको हो। मैले यदि जेङ्गिस खान भन्ने पात्र नभएको भए सम्भवतः मङ्गोल भन्ने शब्द पनि हुन्थेन होला। विज्ञानले त हामीलाई के भन्छ भनेपछि मान्छे हो, मान्छेमा नि अझै होमोसेपियन्स। अब हामी होमोसेपियन्स भनेर अभियान चलाएर हुन्छ त। अहिले जुन प्रकारको यो मङ्गोल भन्ने यो त राजनीति आइरहेछ होइन, त्यसको चाहिँ म चाहिँ त्यसलाई चाहिँ अलिक ठिक मान्दिनँ। त्यो चाहिँ बुटोलदेखि माथिपट्टि यो त के भन्छ त्यो शिवजीको मन्दिर छ, त्यहाँनिर के भन्छ मानव अवशेषहरू पाएका थिए। जेङ्गिस खानको मङ्गोल शब्दलाई मगरसँग जोडेर त मिल्दैन नि त। थारूहरू पनि मगरै हुन्। पृथ्वीनारायण शाहले चाहिँ के भन्छ आफूलाई एक ठाउँमा भनेका छन् म मगराटको राजा हुँ भनेर। अब शाह वंशको सबैभन्दा पुरानो कुल देवता चाहिँ पश्चिमतिर कतातिर म्याग्दी आसपास कतातिर छ भन्ने कुरा आएको छ र त्यहाँको पुजारी चाहिँ मगर हुन्। शाह वंशहरू पनि मगरै हुन्। मगरको यो के भन्छ मन्त्र जप्ने बेलामा भगवानको नाम लिँदो रहेछ, त्यो चाहिँ शिव भगवान रहेछ। भनेपछि शिव र मगरको चाहिँ होइन एकदमै नजिकको सम्बन्ध छ। शिवजी चाहिँ हाम्रो के भन्छ पुर्खा हुनसक्छ। नमस्कार, गोइरा टिभीको आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ सुमन बुढा मगरजी। सुमन बुढा मगरजी, तपाईँलाई यो कुराकानीमा म स्वागत गर्न चाहन्छु। धन्यवाद। सबैलाई नमस्ते। सम्पूर्ण दर्शकहरूलाई मेरो तर्फबाट नमस्कार। तपाईँ मगर हो कि मङ्गोलियन हो? अहिले किनभने धेरैजसो आदिवासी जनजातिहरू भनेर जुन क्याटेगोराइज गरिएको छ उनीहरूले आफूलाई मङ्गोलियन भनेर परिचय दिन रुचाउँछन्। तपाईँ आफ्नो परिचय कसरी दिन रुचाउनुहुन्छ? होइन, म अहिलेसम्म सामान्यतः मैले परिचय दिने भनेको सर्वप्रथम म नेपाली हुँ। नेपालीपछि म मगर हुँ। मगरमा बुढा मगरमा अब मेरो छुट्टै गोत्र छ, त्यो सबैलाई भनिराख्नु जरुरी छैन, त्यो मेरो व्यक्तिगत कुरा हो। त्यसरी म आफ्नो परिचय दिने गर्दछु। अब मगरहरूमा गोत्र पनि हुँदो रहेछ? जे होस्, अब गोत्र रहेछ भन्ने कुरा मैले पनि धेरै पछि मात्र थाहा पाएँ, जस गोत्र हुँदो रहेछ। तर गोत्र त हिन्दूहरूले मगरमाथि जबरजस्ती लादेको हो, मगरहरू हिन्दू होइनन्, उनीहरूलाई जबरजस्ती हिन्दूकरण गरियो भन्ने खालको कुरो पनि आइरहेछ नि त। अब यस्तो छ, अब गोत्रको विषयमा म पनि त्यति धेरै जानकारी त छैन, तर मभन्दा मेरो एक पुस्ता अगाडिको जन्मिनु भएको मेरो फुपूलाई मैले सोद्धाखेरि चाहिँ मैले के थाहा पाएँ भनेपछि हाम्रो पनि एउटा छुट्टै गोत्र रहेछ। यो मैले आफैले अचम्म माने कि यो मगरभित्र पनि बुढा मगर, अनि बुढा मगर किन बिहे गर्छन् त भनेर मैले सोद्धाखेरि कि यहाँभित्र पनि छुट्टै गोत्र हुन्छ कि के हो भनेर मैले सोद्धाखेरि फुपूले चाहिँ मलाई भन्नुभएको थियो बुढा मगरभित्र पनि हाम्रो छुट्टै गोत्र हुन्छ। सोही कारणले गर्दाखेरि चाहिँ हामी बुढा मगर पनि बिहे गर्न मिल्ने, पुन मगर बिहे गर्न मिल्ने, घरती मगर बिहे गर्ने भन्ने कुरा आछ। तर यसको विषयमा अब मगरको विषयमा धेरै अध्ययन अनुसन्धान हुन बाँकी छ। जुन प्रकारले नेवारको विषयमा एउटा सभ्यता सानो एउटा सभ्यताकै रूपमा लिएर यसलाई गहन अध्ययनहरू भइरहेछ एक चरणको, त्यो चरणमा मगरको विषयमा अध्ययन अनुसन्धान भएको छैन। यदि त्यो लेभलमा गयो भने हाम्रो पनि पक्कै पनि गोत्र छ र केही न केही भएकै कारणले गर्दाखेरि हामी बुढा मगर अथवा आफ्नो त्यो कास्टभित्र पनि सब कास्ट जातभित्र पनि उपजातको त्यो बिहे गर्ने चलन चाहिँ छ जस्तो लाग्छ मलाई। सर्टकटमा हामी यसरी भन्न सक्छौँ मगरभित्र पनि एउटै गोत्रमा विवाह चल्दैन भन्ने कुरा छ। मगरहरूको जुन एउटा अहिले तपाईँले जुन सामाजिक संरचना बताउनु भयो यसको बारेमा अध्ययन नभएको कारणले अहिलेको धेरै मगर युवाहरू र धेरै मगर बुढाहरू पनि बुढो भइसकेका मानिसहरूमा पनि भ्रमहरू रहेछन्। धेरै कुरामा आफ्नै जातीय पहिचान पनि रहेनछ भन्ने कुरो बुझियो भन्नाले। अब यस्तो छ, अब हाम्रो यो मानव सभ्यताको विकास चाहिँ कहाँबाट हुन आउँछ भनेपछि यदि हामीले आफ्नो इन्फर्मेसन हाम्रो आफ्नो नलेजहरू हाम्रो ज्ञानहरू जब हामी अर्को पुस्तामा हस्तान्तरण गर्दैनौँ नि तब त्यहाँनिर त्यो ज्ञानहरू क्षयीकरण हुँदै जान्छ कि सभ्यता मासिँदै जान्छ। त्यो कारणले गर्दाखेरि हाम्रो ज्ञानको पुस्तान्तरण चाहिँ अलिकति कमी नै भएको हो जस्तो मलाई लाग्छ। त्यो कारणले गर्दाखेरि ज्ञान क्षयीकरण हुँदै गएको जस्तो लाग्छ। अब नयाँ पुस्ताले चाहिँ अध्ययन अनुसन्धानमा चाहिँ र जातीय सांस्कृतिक पहिचानको लागि चाहिँ हामीले चाहिँ एक प्रकारको यो अनुसन्धान चाहिँ गर्न जरुरी छ जस्तो मलाई लाग्छ। मगरहरू मङ्गोल हुन् भन्ने टाइपको पनि त कुराहरू आउँछ र धेरैजसो मगरहरूले अहिले आफूलाई चाहिँ म मङ्गोलियन हुँ भन्छन्, त्यसमा तपाईँको के छ भने? होइन, अब त्यो भन्नेहरूले भन्छन्, मैले अघि नै प्रश्नमा भनिसकेँ, सर्वप्रथम हामी नेपाली हौँ, त्यसपछि हामी मगर हौँ होइन। अब यदि हामी नेपाली नै होइनौँ भनेपछि अब त्यो एकदमै लज्जास्पद दुःखद पनि हुन आउँछ। अब भन्नेले मङ्गोल पनि भन्छन् होइन। त्यो मङ्गलको इतिहास कति छ र? मङ्गलको इतिहास भने मङ्गल भन्ने जुन शब्द स्थापित भएर जुन रूपमा आएको छ, यदि जेङ्गिस खान भन्ने पात्र नभएको भए, यदि जेङ्गिस खानले अहिलेसम्मको विश्व इतिहासमा बनाएको जुन साम्राज्य छ
जुन एउटा रोमन साम्राज्य, जुन एउटा ग्रिक साम्राज्य देखि लिएर यो सबै साम्राज्यहरूभन्दा सबैभन्दा ठुलो जेङ्गिस खानले चाहिँ एउटा ठुलो साम्राज्य निर्माण गर्यो। यदि जेङ्गिस खान भन्ने पात्र नभएको सम्भवतः मङ्गोल भन्ने शब्द पनि हुन्थेन होला, अथवा त्यसलाई कुनै चिनिया कुनै के भन्छ वर्ण भन्थ्यो कि होइन, त्यो एउटा छ। अनि अर्को कुरा यदि मङ्गोलै भन्यो भने ठिक छ, हामी मङ्गोल पनि होला, कोही नेग्रो होला, कोही के भन्छ आर्य पनि होला। यदि त्यसरी विभाजित गर्दै जाने हो भने हामी सबैभन्दा पहिला त हामी के हो, हामी त विज्ञानले त हामीलाई के भन्छ भनेपछि मान्छे हो। मान्छेमा नि अझै होमो सेपियन्स। अब हामी होमो सेपियन्स भनेर अभियान चलाएर हुन्छ त? नेपालमा बसिसकेपछि अब हामी होमो सेपियन्स भनेर अभियान चलाएर हुँदैन नि त, होइन? त्यो होमो सेपियन्स भनेर अभियान चलाउँ पऱ्यो। भनेपछि नस्लको आधारमा, आँखाको नाकको मुखको बनावटको आधारमा विभाजन गर्नु पनि हुँदैन र त्यस्तो खालको राजनीति पनि हुनु हुँदैन भन्ने सकेसम्म अहिले जुन प्रकारको यो मङ्गोल भन्ने यो त राजनीति आइरहेछ होइन, त्यसको चाहिँ म चाहिँ त्यसलाई चाहिँ अलिक ठिक मान्दिनँ। त्यो चाहिँ अलिकति अलि सङ्कीर्ण नै म मान्छु त्यसलाई। जातीयताभन्दा माथि उठेर राष्ट्रियताको मुद्दामा राजनीति हुनु पर्यो। राष्ट्रियताको मुद्दामा हुनु पर्यो, मानवताको मुद्दामा हुनु पर्यो। र अघि जुन हजुरले निकाल्नुभयो त्यो चङ्गिस खानको कुरा जुन निकाल्नुभयो, त्यो हिसाबले हेर्दाखेरि त त्यो मङ्गोल भन्ने शब्दभन्दा मगर भन्ने शब्द पो धेरै प्राचीन देखियो। त्यो हिसाबले त मगर भन्ने धेरै पुरानो आयो। अहिले पनि यो तपाईँको के भन्छ यो अध्ययन अनुसन्धान होइन, यो कार्बन डेटिङहरू मेथडबाट चाहिँ के प्रमाणित भएको छ भनेपछि तपाईँको यो बुटोलदेखि माथिपट्टि यो त के भन्छ त्यो शिवजीको मन्दिर छ, त्यहाँनिर त्यो बुटोल जाने बाटोमा कि होइन, बुटोलदेखि उता पाल्पा जाने बाटोमा त्यो मन्दिरको त्यो झरनाको आसपासतिर चाहिँ त्यहाँनिर के भन्छ मानव अवशेषहरू पाएका थिए। त्यो चाहिँ रामा पिठेको रस भनेपछि त्यो भनेको 5000 वर्ष पुरानो हो। 5000 वर्ष पुरानो भनेपछि त्यसको करिब हुन आउँछ 3000 BC भन्दा पनि पुरानो हो। भनेपछि त्यो समय त जङ्गिस खानै जन्मेको थिएन नि। अनि जङ्गिस खानको मङ्गोल शब्दलाई मगरसँग जोडेर त मिल्दैन नि त। त्यो कारणले गर्दाखेरि त्यो वैज्ञानिक प्रमाणितहरूले पनि के गरिसके भनेपछि मगरको इतिहास चाहिँ धेरै पुरानो हो। अनि अर्को कुरा जुन नदी चाहिँ के भन्छ यो पाल्पा हुँदै कालीगण्डकी नै होला सायद, पाल्पा हुँदै यो तलसम्म आउँछ नि, त्यो नदी आउने भनेको धौलागिरीको आसपासबाट हो। त्यसको मुहान भनेको धौलागिरीतिर छ होइन। भनेपछि धौलागिरीको मगरहरूको इतिहासमा के भनेको छ भनेपछि धेरै यो विज्ञहरू इतिहासविददेखि लिएर होइन एन्थ्रोपोलोजिस्टहरूले के स्पष्ट पारिसकेको छ भने मगरको सुरुवात भनेको धौलागिरीको आसपास हो। र जुन खोला अघि मैले त्यो के भन्छ रामा पिठेगरसका अवशेषहरू पाएँ भने त्यो चाहिँ त्यो अवशेषहरू चाहिँ धौलागिरी आसपासबाटै बग्ने नदीहरू हुन्। भनेपछि त्यो नदीबाट बगेर आएका खप्परहरू अथवा खप्पर त धेरै कुहिएर पनि जान्छ, त्यसका दाँतहरूका अवशेषहरू कार्बन डेटिङ मेथडबाट चाहिँ त्यहाँनिर चाहिँ भेटिएस भनेपछि मगरहरूको इतिहास एकदम पुरानो छ। यसलाई चाहिँ एउटा सभ्यताको रूपमा चाहिँ अनुसन्धान अध्ययनको लागि चाहिँ सरकारले चाहिँ अगाडि बढ्ने गर्छ। जसरी एउटा अहिले हाम्रो प्रमुख गरेर नेपालमा एउटा मिथिला सभ्यता भन्छ, अनि अर्को भनेको एउटा नेवारी सभ्यता, अर्को भनेको खसारे होला सायद, खसारेको सभ्यता भन्छ, त्यस्तै किराँत सभ्यता, त्यस्तै गरी एउटा मगरको छुट्टै सभ्यता बन्न सक्छ कि। सिभिलाइजेसन भन्ने धेरै ठुलो कुरो हो होइन, सिभिलाइजेसन भनेको धेरै ठुलो हो। इजिप्ट सिभिलाइजेसन भनेर हेर्नुहोस्, विदेशीहरू कति मरि हत्या गर्छन् होइन। अनि के भन्छ यो येल्लो रिभरबाट हाङ्गो रिभरबाट के भन्छ चिनिया सभ्यता भनेर कति उफ्रिन्छ। त्यसै गरी मगर सभ्यता भनेर लाग्यो न, धौलागिरी वरिपरि तपाईँको भनाइअनुसार मगरहरूको मूल थलो भनेको धौलागिरी वरिपरिको भूभाग हो, त्यहीबाट उनीहरू सबैतिर फैलिए। धौलागिरी आसपासमा हो। अहिले चाहिँ त्यसलाई अब राजनीतिक नक्साबाट सबैभन्दा बढी त्यसको आसपास भनेको एउटा म्याग्दी पर्ने हो, केही भनेको त्यहाँनिर अब बागलुङ पर्छ ढोरपाटन आसपास, अर्को भनेको पूर्वी रुकुम पर्न आउँछ होइन। अनि त्यसको थोरै भाग भनेको अब मुस्ताङ र थोरै भाग भनेको अब त्यहाँनिर डोल्पा पर्न आउँछ। मगर जातिको बारेमा संक्षेपमा तपाईँले जानकारी गराइदिनुहोस्, त्यसपछि म मगरहरूको धार्मिकताको विषयमा तपाईँसँग सोध्नेछु। अब मगर भनेको एउटा ऐतिहासिक होइन, नेपालको एकदमै प्राचीन होइन। अहिले जला आदिवासी भनेको छ, त्यो आदिवासीका पनि आदिवासी हुन्, सबैभन्दा पुराना हुन्। भनेपछि त्यो धौलागिरी र यो पाल्पाको आसपासतिर भेटिएको के भन्छ अवशेषले पनि स्पष्ट पारिसक्यो भनेपछि मगर असाध्यै पुरानो हो, एकदम पुरानो जाति हो। र यो त लेखहरूमा त के पनि स्पष्ट पारिएको छ भनेपछि थारूहरू पनि मगरै हुन् होइन। कालान्तरमा तिनीहरू त्यो थार मरुभूमिमा आयो भनेर त्यो अपव्याख्या गरेको भन्ने पनि कुरा छ। अनि त्यो थार हुँदैमा थारू त हुँदैन नि त। त्यो कारण थारमा
थारतिरको मरुभूमिमा पाइने मान्छेहरूको नाक थेप्चो हुँदैन, तर यहाँनिर नेपालमा भइएका थारूहरूको नाक थेप्चो हुन्छ, चिम्सा आँखा हुन्छन् होइन, गौगोरो रङका छाला हुन्छन्। त्यो कारणले गर्दाखेरि मगरहरू नै हिमालतिरबाट पहाडतिरबाट अझै महाभारत रेन्जबाट भनौँ न, महाभारतबाट पहाडी भेगबाट झरेरै तिनीहरू समभूमिमा बसिसकेपछि थारू हुन् पनि भन्छन् कसैले। शाह राजाहरू पनि मगर नै हुन्, उनीहरूको पुर्खा मगर थिए भन्ने सम्बन्धमा यहाँको के छ जानकारी? एकदम यो धेरैवटा तथ्यहरू छन् जुनले चाहिँ अब के भन्छ पृथ्वीनारायण शाहले चाहिँ के भन्छ आफूलाई एक ठाउँमा भनेका छन् म मगराटको राजा हुँ भनेर, र मगराटको राजा भनिसकेपछि के भन्छ उनी मगरै हुन् भन्ने एक प्रकारको देखिन्छ। त्यति मात्र होइन, यो अलिकति हल्का रूपमा देखिए पनि यो त बलियो प्रमाण चाहिँ कस्तो छ भनेपछि पश्चिमतिर यो म्याग्दी आसपासतिर कता चाहिँ यो शाह वंशको सबैभन्दा पुरानो चाहिँ मन्दिर छ। कुलदेवताको के अवधारणा चाहिँ कस्तो भनेपछि कुलदेवतामा चाहिँ आफ्नो जाति बाहेक अन्य जातिको पुजारी बस्न पाउन्न, त्यो कुरा त स्पष्ट छ, त्यो कसैलाई त्यो भनिराख्नु पर्दैन। कुलदेवताको मन्दिरमा आफ्नो जाति बाहेक अन्य हुँदैन। अब शाह वंशको सबैभन्दा पुरानो कुल देवता चाहिँ पश्चिमतिर कतातिर म्याग्दी आसपास कतातिर छ भन्ने कुरा आएको छ, र त्यहाँको पुजारी चाहिँ मगर हुन् भनेपछि अनि कुलदेवता जसले शाह वंशले मान्छ भनेपछि अनि त्यहाँनिर मगर पुजारी हुने भनेपछि त एक प्रकारले शाह वंशहरू पनि मगरै हुन् होइन। अनि अर्को कुरा पछिल्लो चरणमा गोर्खा राज्यको वरिपरिका मन्दिरमा पनि मगर पुजारीहरू छन्। अनि अर्को कुरा भनेको पृथ्वीनारायण शाहले एक ठाउँमा यो जात के भन्छ यो बिहे चाहिँ कसरी गरेका छन् भनेपछि जे होस् यो मगर कल्चर अनुसार होइन, यो मामा छोरी अथवा त्यस्तै के सम्बन्धबाट चाहिँ त्यहाँनिर एउटा प्रसङ्ग उकाइएको छ, मैले अहिले बिर्सेँ होइन। सौरभ हाम्रो इतिहासविद होइन, हाम्रो के भन्छ वनस्पतिविद सौरभजीले पनि एक ठाउँमा के भन्छ पृथ्वीनारायण शाह चाहिँ मगर हुन् कि हुन सक्ने सम्भावनाका प्रमाणहरूसहित अगाडि आएका पनि थिए। त्यो कारणले गर्दाखेरि शाह वंश चाहिँ मगर हुने सम्भावना छन्। उसै पनि पश्चिमतिर खस ठकुरीहरू यसो झट्टै हेर्नुभयो भने तपाईँले मगर र खस ठकुरीमा तपाईँले छुट्याउनै सक्नुहुन्न, आखिर खस ठकुरी त हुन् नि शाह वंशहरू पनि। त्यही त अनि मगर यो गोर्खा साम्राज्यका वरिपरि जति पनि देवीका मन्दिरहरू छन् प्राय त्यहाँका पुजारीहरू मगर नै छन्, एकदम त्यो हिसाबले पनि केही न केही त होला भन्ने देखिन्छ। अनि अघि हजुरले शिवजीको प्रसङ्ग पनि निकाल्नु भएको थियो होइन, मगरहरू के शैवहरू हुन्, शैव नै हुन्? अब यस्तो हो, अब पहिलो कुरा त शैव भन्ने बित्तिकै होइन सबैभन्दा प्राचीन भगवान् शिव भनेका सबैभन्दा प्राचीन भगवान् हुन्, अथवा कसैले भगवान् मानिन भने सबैभन्दा प्राचीन मानवता मान्न सकियो नि होइन। सबै भगवान्को कपडा हुन्छ होइन, गरगहना हुन्छ। शिवजीको कपडा कहिले देख्नु भएको छ? आखिर लाउने त के भन्छ जनावरकै छाला हुन् होइन, घाँटीमा त्यो लगाउने के भन्छ गहना पनि सर्प नै हुन्। तपाईँले यसरी हेर्नुभयो भने मलाई एउटा कुरा चाहिँ अचम्म कस्तो लाग्छ भनेपछि धौलागिरी हिमालको आसपासमा जुन उचाइसम्म मगरहरू बसेका छन् अर्थात् 2400 मिटर म्याक्सिमम् 2400 मिटर एभरेजली भनौँ न, त्यो मिटरसम्म त्यो उचाइसम्म बस्दाखेरि चाहिँ के भन्छ त्यहाँ सर्प पनि पाइन्छ कि, सर्प पाइन्छ तर सानो पाइन्छ होइन। भनेपछि शिवजीको घाँटीमा पनि सर्प छ होइन। अनि अर्को कुरा बाघको छाला लाउनुहुन्छ, बाघ पनि त्यही उचाइमा पाइने हो। अनि अर्को कुरा त्यहाँनिर शिवको सबैभन्दा माथि शिरमा चाहिँ गङ्गा बग्छ नि होइन। अब यो गङ्गा अहिलेको यो जुन हाम्रो गङ्गा भन्छौँ नि गङ्गा नदी भारतमा छ, त्यो गङ्गाहरूमा पनि सबैभन्दा उत्तरको गङ्गा भनेपछि त्यो उत्तर गङ्गा नदी हो। उत्तर गङ्गा चाहिँ पुठा हिमाल जुन चाहिँ रुकुम के धौलागिरीको ठ्याक्कै पश्चिममा छ, र यो भनेको डोल्पा र के भन्छ डोल्पा म्याग्दी र रुकुमको ठ्याक्कै त्यो सिमानामा छ कि। भनेपछि त्यहाँदेखि बग्छ उत्तर गङ्गा। भनेपछि सबैभन्दा उत्तरमा भएको गङ्गा नदी त्यसरी आउँछ भनेपछि शिव भगवान् र के भन्छ मगर जातिमा केही न केही समानता छ। अनि अर्को कुरा भनेको शिव भगवान्लाई तपाईँले झट्टै हेर्नुभयो भने त्यो झाँक्री नै देखिन्छ। मगरको सबैभन्दा ठुलो के भन्छ परम्परागत होइन सबैभन्दा अब एक प्रकारको अहिलेको जमानामा त मान्छेले साइकोलोजिकल ट्रिटमेन्ट भन्छ, साइकोलोजिकल ट्रिटमेन्ट पनि झाँक्रीले दिन्छ होइन। अनि अहिले म्युजिकल थेरापी भन्छ, म्युजिकल थेरापी पनि ढ्याङ्ग्रोहरू थताएर के भन्छ हाम्रो यो झाँक्रीहरूले दिन्छ। अनि अर्को भनेको अब यार्सुगुम्बा पाउने ठाउँ पनि रुकुमतिरै हो। यार्सुगुम्बादेखि लिएर पाँचौले होइन विभिन्न प्रकारका जडीबुट्टीहरूको प्रयोग चाहिँ हाम्रो यो झाँक्रीले गर्छ कि। त्यो कारणले गर्दाखेरि चाहिँ झाँक्री र शिवमा खासै फरक छैन। शिवले पनि प्रयोग गर्ने औषधिको रूपमा जडीबुट्टी हुन्, गाजा भाङ धतुरो पनि एक प्रकारको के भन्छ लागु पठार नभएर त्यो चाहिँ खासमा औषधि हुन्, आयुर्वेदका देवता हुन्। अनि अर्को कुरा अनि एउटा चाहिँ अचम्म लाग्दो मैले भर्खर थाहा पाएको चाहिँ कस्तो भनेपछि
हाम्रो एकजना संस्कृतिविद मगरका एकजना वीरप्रसाद घरती मगर एकजना दाइ हुनुहुन्छ। उहाँले चाहिँ मलाई के भन्नुभएको थियो भनेपछि हाम्रो यो के भन्छ मगरको यो के भन्छ मन्त्र जप्ने बेलामा भन्नाले यो के भन्छ झाँक्रीको मन्त्र जप्ने बेलामा अरू कुनै भगवानको लिन्न होइन। भनिन्छन् 33 कोटी देवता अर्थात् 33 प्रकारका वा 33 करोड देवता मध्येमा एकजना मात्र भगवानको नाम लिँदो रहेछ, त्यो चाहिँ शिव भगवान रहेछ। भनेपछि शिव र मगरको चाहिँ होइन एकदमै नजिकको सम्बन्ध छ। अझै हुनसक्छ सम्भवतः अब शिवको जुङ्गादारी पनि हुँदैन होइन, हुनसक्छ शिवजी चाहिँ हाम्रो के भन्छ पुर्खा हुनसक्छ सम्भवतः। त्यो विषयमा हामीले अनुसन्धानतिर लग्यो भने हुन पनि सक्छ नि। तर मगरहरूलाई चाहिँ हिन्दूकरण गरियो, त्यही भएर मगरहरू शिवका पुजारी भए भन्ने आरोप छ नि त। हिन्दूकरण मगरहरूलाई गरेको होइन, मगरहरूले चाहिँ बरु के भन्छ हिन्दू स्थापनाको लागि चाहिँ सबैभन्दा ठुलो भूमिका खेल्ने मध्येका एउटा हुन् होइन। हिन्दूकरण गरेको होइन नि त मगरलाई पहिलो कुरो हिन्दूकरण गरेको होइन। हिन्दूमा चाहिँ सबैभन्दा ठुलो भूमिका खेल्ने यो के भन्छ धर्म संस्कृति परम्परा दर्शन जे भने पनि यसको रक्षाको लागि अथवा यसको के भन्छ पुस्तान्तरणको लागि यसको विकासको लागि मगरहरूले भूमिका खेलेको देखिन्छ होइन। अब सनातन धर्म भनौँ न, सनातन धर्ममा अब शैव धर्म वैष्णव धर्म विभिन्न होला, त्यहाँनिर के भन्छ मगरहरूले एकदमै योगदान पुर्याएका छन्। त्यही भएर मगरहरूले अब प्रकृतिको पूजा गर्छन् होइन। शैव धर्ममा अलिकति शैवले पनि गर्ने त्यही नै हो, प्रकृतिलाई पूजा गर्छन् होइन। अब हामीले भूमि पूजा गर्छौँ, हाम्रो चलनचल्ती कस्तो छ भनेपछि मगरहरूले पश्चिमतिर भूमिको पूजा नगरिकन होइन केही कुरा पनि सुरु हुन्न भन्ने रोपाइ सुरु हुन्न के होइन। अनि हामीले पूजा गर्ने भनेको माघे सङ्क्रान्ति हो होइन। अनि हामीले पूजा गर्ने भने वन जङ्गल हो। हामीले अझै पनि के भन्छ हाम्रा पुर्खाको नाममा पुर्खाको यादमा हामी चौताराहरू बनाउँछौँ होइन। हामीले के भन्छ अरू जस्तो के भन्छ बाकसमा गाड्ने भन्दा पनि हामीले अब आफ्नै परम्परा छ जुन चाहिँ प्राकृतिक पूजक होइन। अनि प्राकृतिक पूजक पनि एक प्रकारले सनातनभित्रै आइसकेपछि होइन एक प्रकारले हिन्दू धर्म र के भन्छ मगर धर्मको चाहिँ एक प्रकारको विकासमा एकअर्कालाई असाध्यै सहयोग गरेको देखिन्छ। सुमनजी, अब हामी कुराकानीको अन्तिम चरणमा छौँ। जसरी अहिले मगरहरूको बिचमा धर्मान्तरण गराइँदैछ भइरहेको छ, त्यसलाई कसरी सम्बोधन गर्नुहुन्छ? यो धर्मान्तरणको विषयमा चाहिँ मेरो अलिकति लिबरल भ्यू नै छ होइन। कस्तो खालको भन्दाखेरि यदि कोही मान्छे सो अध्ययनले होइन सो इच्छाले यदि उसले के भन्छ अर्को धर्म लिन्छ भने त्यसमा कुनै आपत्ति छैन कि। तर धर्म भनेको मान्छेको आस्था चिज हो, मनबाट आउने चिज हो। त्यो कारणले गर्दा कसैलाई प्रभाव नपारियोस्, दबाब नपारियोस् होइन, प्रलोभन नपारियोस्। यदि त्यसरी पारेको भने चाहिँ त्यो चाहिँ असाध्यै निन्दनीय हो। त्यो चाहिँ आफ्नो परम्परा संस्कृति बिर्सने काम हो। तपाईँलाई लाग्छ कि यहाँका मानिसहरू सो अध्ययन गरेर धर्मान्तरण भइरहेछ, त्यस्तो लाग्छ तपाईँलाई? अब त्यो त मलाई अब त्यति धेरै त लाग्दैन, तर अब त्यो अलिकति होइन। अब मगर जातिको बारेमा जुन अहिले तपाईँले हामीलाई जति कुरा बताउनु भएको छ त्यो कुराको संरक्षणको लागि पनि त धर्मान्तरण त एउटा समस्याको रूपमा होला नि त। त्यो होइन अब यस्तो हो, अब कसैलाई अब के भन्छ कुनै धर्म लि या नलि भनेर अब त्यसलाई दबाब पनि दिन मिलेन। अब उनीहरूको अब स्वतन्त्रताको विषय पनि हो। तर देशको संविधानमा धर्मनिरपेक्षताको अर्थ भनेको चलिआएका धर्महरूको संरक्षण भनेर भनिसकेपछि सम्भवतः हामीले अब देशको संविधान पनि मान्नुपर्छ। होइन भने के भन्छ देशको संविधानै मान्दिन भनेपछि त्यसलाई त हामीले के भन्न सक्छौँ र। हुन्छ सुमनजी, महत्त्वपूर्ण समय दिनुभयो र महत्त्वपूर्ण विचारहरू पनि पस्किनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। आज मैले के भन्छ मलाई मनमा लागेको कुराहरू मैले प्रस्तुत गर्न पाएँ। मेरा विचारहरू 100% सही नै हुनुपर्छ भन्ने छैन, तर यसले चाहिँ एउटा अनुसन्धान होइन एउटा के भन्छ विचारको होइन उथल पुथल एउटा के भन्छ मान्छेमा एउटा छलफलको एउटा के भन्छ सुरुवात होस् भन्ने मेरो चाहना हो। धन्यवाद।